सीतराज्यलक्ष्मीं धर्मष्टमार्यवचसा यदगादरणीयं मायामृगं दैतेवसितमन्नुधावत् वन्दे महापुरुषते चरणारविन्दम् कल्याणानं निधानं कलिमलमथनं पावनं पावनानां पाथेयं जन्म मुमुक्षु सपदपरपद प्राप्तये प्रस्थितस्य विश्रामस्थानमेकं कविवरवचसां जीवनं सज्जनानां बीजं धर्मद्रुमस्य स भवतु भवतां भूतये रामनाम अङ्गनामङ्गनामन्तरे माधवो माधवं माधवं चान्तरे रङ्गन क्षमाकल्पिते मण्डले मध्यगो सञ्जगौ वेणुना देवकी नन्दना नमः परमहंसाय साधितचरणकमलचिन्मकरुन्दाय भक्तजनमानसनिवासाय श्रीमद्रामचन्द्राय श्रीशैले सदया पात्रं श्रीभक्त्यादिगुणार्णवं श्रीन्द्रप्रगणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयोमुन्मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितरहां तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मयोगिपुङ्गलमहापुरो मुनियामनं रामं पद्मविलोचनं मुनिवरं नाथं षट्देशिकं श्रीनिशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये वेदान्तदेशिककटाक्षविवृद्धबोधं कान्तोपयन्त्रियमिनं करुणैकपात्रं भक्तानुवायमनवर्ज्यगुणैरुपेतं अध्यापयामि करवादिवैकरार्यं श्रीवत्सवंशकलशोदरिपूर्णचन्द्रं श्रीकृष्णशूरिपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरुतमलब्धबोधं अध्यापयामि गुरुवर्यमनन्तशूर्यं इति पदभृङ्गं कौशिकाधीशचन्द्रं शक्तं बालिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलवरिष्ठं योगिराजं भजामि अर्थनधर्मन कामरुचि गतिजहो न निर्वाण जन्म जन्म मोहि राम पद यह वरदानना जय जय श्री राधा रमण जय जय नवल किशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर यो नाउ डुब्न नदीमा अबेर छैन धर्मै तर्फ मन नदी तरिनी त होइन आशा गरेर नदीमा घुम्दैछ नाउ भक्ति गरेर तरिनी बुझि चित्त लाउ पापी अलामिल भयो भव सिन्धु पार नारायण तनयलाई गरी पुकार यो पखाल्न यतिले सब पाप जान जो नाम कीर्तन गरो प्रभुको महान यारो वैष्णव को च भागवत यो सत्कर्मको सत्फल साक्षात् पारमहंस निर्मल परम स ज्ञान यस्मा शुभ भक्ति ज्ञान विरागता सँगसँगै निष्काम सेवा धरी जो सुन्दछ पढ्दछ यदि भनी जानेछ तारी तरी माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता बन्धो वैष्णव मित्रगन्तहरू राम्री गीता वैकुण्ठैपुरी हो स्वदेश बुझन् देश परदेश हो जाने बाटो चर्चिरादि गतिको गीता दिशा श्रोतायो शासन भनेर कान बनिए जाने गर्न भनेर हात बनिए बाबा विरिकेछ तिम्रो पन्ध्र मन्त्र जप बनियो साधका खातिर यो झोला परोपकार गर्न बनियो बाँचेर पोके छ र भक्तवत्सल भगवान
श्रीमन्नारायण को जय। बद्री नारायण भगवान को मुक्ति नारायण भगवान को जय। वराह भगवान को जय। श्री पुरुषोत्तम भगवान को जय। नेपाल राष्ट्र को जय। नेपाल जननी को जय। गौ माता को जय। शालग्राम भगवान को जय। मुक्तिनाथ भगवान को जय। वराह भगवान को जय। आज का आनंद को श्री पुरुषोत्तम भगवान को पुरुषोत्तम मास को चारै धाम को चारै संप्रदाय को अपना अपना गुरु गोविंद को आज का आनंद को जय जय श्रीमन्नारायण जय जय श्री राधेश्याम परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान नित्यान ठाकुर पीताम्बरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्री पुरुषोत्तम अनुभूति प्रतिभा का धनी रितम भरा प्रतिभा का धनी समादरणीय विज्ञ वर्गहरू गायत्री सावित्री की अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू मेरे गोविंद की भक्ति के पथपथिक सज्जन वृन्दहरू हामी भगवान श्री पुरुषोत्तम भगवान को दिव्य पावन कथा श्रवण गर्नका लागि एकत्रित भएका छौं। हामीहरूले भन्ने गरेका छौं यो भगवानको सत्संगमा परमात्माको सत्संगमा परमात्माको चर्चामा को आउँछन् जो भगवानले चुनेर पठाउँछन् ती आउँछन् अरे। जस्तै जनताले चुनेर पठाएका व्यक्ति सांसद हुन्छन् संसदमा जान्छन् भगवानले चुनेर पठाएका व्यक्ति सत्संगमा जान्छन्। कुरो यसरी बोल्यो त्यो संसद भवनमा को जान्छ जनताले चुनेर गएको व्यक्ति संसद भवनमा जान्छ भगवानले चुनेर पठाएका व्यक्ति सत्संगमा आउँछ। त्यसकारणले गरी जबसम्म भगवानको प्रेरणा हुँदैन भगवानको जबसम्म कृपा हुँदैन जबसम्म परमात्माको अहेतुकी निर्हेतुकी कृपा हुँदैन तबसम्म व्यक्ति त्यो सत्संगमै आउँदैन। भगवानले नै पठाएको छैन त कहाँ आउँछ। भगवानले पठाएको व्यक्ति सत्संगमा जान्छ जनताले पठाएको व्यक्ति संसदमा जान्छ। यस्तो यो शास्त्रले भन्छ। आउनुहोस् हिजोको विषयतिर तपाईहरुको मन मस्तिष्कमा आकृष्ट गर्न चाहन्छु। यो पुरुषोत्तम भगवान यो पुरुषोत्तम कहिले कहिले आउँछ। एउटा हुन्छ चन्द्रमास एउटा हुन्छ सूर्यमास र चन्द्रमासमा 356 दिन हुन्छन्। त्यसमा अलिअलि बढ्दै जाँदाखेरि 1 महिना हुन्छ 3 वर्षमा। त्यसैलाई नि मलमास भनेर भनिन्छ। अब मलमास 23 महिनालाई भन्छन्। त्यसमा चाहिँ दुईटा एकै महिनामा दुईटा औँसी आउँछ। सूर्य संक्रान्ति हुँदैन त्यसलाई मलमास भन्छ। मलमास चाहिँ 3 महिनामा आउँछ। क्षय मास चाहिँ 140 वर्षमा आउँछ। त्यसकारणले गरिकन हामी यो मलमासमा भगवानको काम्य कर्म चाहिँ नगर्ने सम्पूर्ण निष्काम कर्म गर्नुपर्दछ। यो महिनामा जे पनि गर्ने भगवानको प्रसन्नताका लागि आत्मकल्याणको लागि। जीवनमा आत्मकल्याण भन्दा ठुलो धन केही पनि छैन। त्यसकारणले गरिकन हिजोको पावन प्रसङ्ग तपाईहरुलाई मैले सम्झाइरहेको थिएँ। नैमिषारण क्षेत्रको पावन प्रसङ्गमा नैमिषारण क्षेत्रमा ठुलठुला सन्त महात्माहरू त्यहाँ भजन गर्नका लागि बस्नु भएको थियो। नैमिषारण क्षेत्रमा किन बस्नु भएको थियो त्यो अरू ठाउँमा किन बस्नु भएन भन्दाखेरि त्यहाँ कलिकालको प्रवेश हुँदैन कलिकालको दाल गल्दैन इत्यादि प्रसङ्ग हिजो तपाईहरुले सुन्नुभयो। किनभने कलिकालले व्याप्त भएको संसारमा कलिकालले के गर्छ भनेदेखि राम्रो कर्म चाहिँ उसले हुन दिँदैन। नराम्रो कर्म चाहिँ खुरुखुरु गराउँछ। राम्रो कर्ममा मनै लाग्दैन। नराम्रो कर्म कसैले सोध्नै पर्दैन गरेको गरै गर्छ। सत्कर्म गर्न दिँदैन कलिकालले। नराम्रो कर्म खुबमा रुचि बढाउँदछ। त्यसकारणले गरिकन यो कथा सुन्नु भगवानको चर्चा गर्नु भगवानको चिन्तन गर्नु परमात्माको कथा सुन्नु यहाँ त आलस्य आउँछ अल्छी लाग्छ निन्द्रा लाग्छ अनेक प्रकारका उद्विग्नहरू आउँछन्। त्यसकारण हिजो म यो भन्दै थिएँ ती सन्त ऋषिहरू चाहिँ गएछन् भगवानका पासमा। भगवानले भन्नुभयो यहाँ बसेर तिमीहरूको कल्याण हुँदैन। तिमीहरू नैमिषारण क्षेत्रमा जाऊ। मैले चक्रको सृष्टि गरेको छु। अगाडि अगाडि चक्र जान्छ पछाडि पछाडि तिमीहरू जानु। जहाँ चक्रको धार गरेर दोब्रिन्छ चक्रले चाहिँ नि त्यहाँ
आफ्नो केन्द्रबिन्दु बनाएर त्यहाँ रहनुहुन्छ, त्यसलाई नैमिषारण क्षेत्र भनेर भनिन्छ। त्यहाँ गयो भने त्यहाँ कलिकाल प्रवेश हुँदैन। त्यहाँ त्यस कारणले गरिकन जहाँ भगवत चर्चा हुन्छ, भगवत कथा हुन्छ, प्रभुको गुणानुवाद गाइन्छ, त्यहाँ पनि कलिकाल त प्रवेश गर्दैन नै अरे। किनभनेदेखि मुदमङ्गलमय सन्त समाजु, जहाँ सन्तहरू हुनुहुन्छ, भगवत चर्चा हुन्छ, त्यहाँ चाहिँ अनेक प्रकारका तीर्थहरू त्यहाँ बस्नुहुन्छ। गायत्री गङ्गा सम्पूर्ण तीर्थहरू त्यहाँ, चारै वेदहरू 18 पुराणहरू जहाँ सत्सङ्ग हुन्छ, भगवत चर्चा हुन्छ, वरिपरि मूर्तिमान भएर बस्नु। यसरी तपाईँ हिजो श्रवण गर्दै हुनुहुन्थ्यो। ती ऋषिहरू चाहिँ नैमिषारण क्षेत्रमा जानुभयो। त्यतिखेर सुतजी महाराज घरबाट निक्लिनुभयो। किनभनेदेखि गुरु बिना त कल्याण हुँदैन। गुरु भनेको क्या हो? रु भनेको प्रकाश, गु भनेको अन्धकार। जीवनमा जसले अन्धकारलाई समाप्त गरेर प्रकाश दिन्छ त्यसको नाम गुरु हो। शास्त्रले भन्छ, वेदले भन्छ, पुराणले भन्छ, इतिहासले भन्छ, त्यस परमात्मालाई जान्नु छ भने, त्यस भगवान्लाई जान्नु छ भने, त्यो ईश्वरलाई प्राप्ति गर्नु छ भने, आचार्यवान पुरुषो वेद, परमात्मालाई जान्नु छ भने गुरुको शरणमा नगइकन भगवान्लाई जानिँदैन। त्यस कारणले गुरु तत्त्व ठुलो, तद्विज्ञानार्थम गुरुमेव अधिगच्छेत् श्रोत्रियम समित पाणिम, यसरी शास्त्रले बताएको छ। आचार्यवान पुरुषो वेद, गुरुको शरणमा नगइकन जीवले भगवान्लाई जान्न सक्दैन, परमात्मालाई जान्न सक्दैन। परमात्मा त कणकणमा हुनुहुन्छ, जराजरामा हुनुहुन्छ, नसामा हुनुहुन्छ। शास्त्रले भन्छ अन्तर्वैश्च तत्सर्वं व्याप्य नारायण स्थित। भगवान नभएको ठाउँ कहीँ पनि छैन, परमात्मा नभएको ठाउँ कहीँ पनि छैन। र तापनि त्यस परमात्मालाई जान्न सकिँदैन। गुरु कृपा नभइकन भगवत तत्त्वलाई जान्न सकिँदैन। जस्ता प्रकारले तिलका दानामा तिल व्याप्त छ, उखुका लाक्रामा गुल्यो व्याप्त छ, मिश्रीको डल्लामा गुल्यो व्याप्त छ, दहीमा घिउ व्याप्त छ, त्यस्तै यो अनन्त कोटि ब्रह्माण्डमा परमात्मा व्याप्त हुनुहुन्छ र पनि हामी जान्दैनौँ। किन जान्दैनौँ त भने गुरुको कृपा नभइकन त्यस परमात्मालाई जान्न सकिँदैन। गुरु महलवान त चेला पहलवान महाराज, गुरु महाराजको कृपा नभइकन भगवान्लाई देखिँदैन। त्यस कारणले भगवान्लाई जानिँदैन, ईश्वरलाई जानिँदैन। भगवान मन्दिरमा पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ। अरे तू सोचले मन में, अरे कृष्ण है तेरे तन में, है सब जगह भगवान क्यों ढूंढता है वन में। हामी भगवान खोज्न कहिले कता जान्छौँ, कहिले हरिद्वार गयौँ, कहिले बनारस गयौँ, कहिले कहाँ गयौँ, परन्तु शास्त्रले भन्छ खोज, व्यापक वस्तुलाई खोज्ने हो, चिन्ने हो कि तपाईँ कहीँ भगवान हो, भगवान त भित्रै हुनुहुन्छ। अरे तू सोचले मन में, कृष्ण है तेरे तन में, है सब जगह भगवान क्यों ढूंढता है वन में। भगवान त यता तता माथि तल सर्वत्र हुनुहुन्छ, परन्तु भगवानले भन्नुभएको छ बहुत चोटिलो भाषा मेरो हो गोविन्दको भगवानले गीतामा भन्नुभयो, म सर्वत्र छु, कणकणमा छु, तर नाहम प्रकाश सर्वस्व योग माया समावृत। मलाई कसैले जान्न सक्दैन। म योग माया रूपी खास्टो ओढेर बसेको छु, खास्टाभित्र भगवान हुनुहुन्छ। कसरी देख्ने? त्यो खास्टो पहिला खोल्नु पर्यो। त्यो खास्टालाई, त्यस अज्ञानलाई, त्यो योग मायालाई खोलाइदिने सद्गुरु हुन्। सद्गुरुले मात्रै त्यस अज्ञानलाई, त्यो मायालाई चाहिँ हटाइदिनुहुन्छ, अज्ञानलाई हटाइदिनुहुन्छ। अनि भगवान सर्वत्र भगवत दर्शन हुन्छ। उमा जे रामचरण रत विगत काम मद क्रोध, निज प्रभुमय देखनी सब केश न करौँ विरोध। त्यतिखेर त महाराज गीतामा भगवानले भन्नुभयो, सुनि चाहिँ सुपाके छ पण्डितासम दर्शिन भनेर। भगवान कुकुरमा पनि भगवानको दर्शन, गाईमा पनि भगवानको दर्शन, बाख्रामा पनि भगवानको दर्शन, मान्छेमा पनि भगवानको दर्शन। सर्वत्र उसलाई एकनाथजी हुनुहुन्थ्यो नि, नामदेवजी महाराज। नामदेवजी महाराज ज्ञान प्राप्त गरेर घर फर्किनु हो। त्यतिखेर रोटी पकाउँदै हुनुहुन्थ्यो। एउटा वृक्षको फेदामा बसेर रोटी पकाउनु पर्यो, रोटी पकाएर खुरखुरु खानु हुँदैन, जे पकाएर पाक्ने बित्तिकै खानु हुँदैन। कोही पकाउँदैछन्, चाख्दैछन्, त्यो पनि गर्नु हुँदैन। किन भगवान्लाई अर्पण नगरिकन त्यो चाख्दै गरेको चिज खाइयो भने, खाँदै चाख्दै पनि भगवान्लाई भोग लाग्दैन, त्यो ईश्वरलाई अर्पण हुँदैन। अरे लु, भगवान्लाई भोग नजाने पनि हाम्रो वैदिक संस्कृतिमा के थियो भने पहिला गोग्रास दिन्थे, पितृलाई अलग्गै छुट्याउँथे। चाख्दै पकाउँदै गरेको चिज पितृलाई चल्छ, गाईलाई पनि दिनु हुँदैन। गोग्रास गाईलाई अलग्गै छुट्याउँथे। त्यस्तै प्रकारले रोटी पकाइरहेका थिए। रोटी पकाइरहेको बेलामा
अब तुलसी भगवानलाई भोग लाउनु पर्यो भनेर चाहिँ तुलसी लिन जानुभयो, कुकुरले आएर चाहिँ रोटी लिएर गएछ। गइसकेपछि नामदेवले भन्नु, हे भगवान, हे विठ्ठलनाथजी, तपाईँले लिएर जानुभयो यो त्यो घिउ नै लगाएको थिएन, हजुरले त्यत्तिकै भोग लगाउनु भयो भनेर पछाडि घिउ लिएर कुद्नु के बटुकामा घिउ लगाइदिनलाई। कुकुर, तपाईँलाई सत्य भनौँ, कुकुरबाटै भगवान प्रकट हो। अनि त्यहाँदेखि त भगवानले भन्नु, होइन नामदेवजी, तिमीले मलाई यस कुकुरका रूपमा नि चिन्यौ? भगवान विठ्ठलनाथजीले नामदेवजीले भन्नु, यो प्रश्न त म हजुरसँग गर्दछु, के कुकुरभित्र भगवान हुनुहुन्न? सर्वत्र हुनुहुन्छ भगवान, परन्तु समदर्शन हुनुहुन्छ, समवर्तन चाहिँ हुँदैन। समवर्तन र समदर्शनमा अन्तर छ। सममा भगवान हुनुहुन्छ, यो भावना राख्ने, त्यो कुकुरलाई खाना दिने, मिठो बोल्ने, नकुट्ने, त्यो अब समवर्तन भनेको अब त्यो कुकुरलाई माथि राखेर पूजा गर्ने, साष्टाङ्ग गर्ने त कुरो त आउँदैन नि त। समवर्ताव हुँदैन, समदर्शन हुन्छ। बोली भक्तवत्सल भगवानको, विष्णु जगन्नाथ हरि गोपी प्यारा, विष्णु जगन्नाथ। गर्छौँ जति पनि साधना गर्छौँ, जति पनि अनुष्ठान गर्दछौँ, व्रत गए पनि तीर्थ गए पनि सबैको सार के हो भने भगवानमा मन लागोस्। तस्मात् के नाप्पिपाए न मने कृष्ण पुरुषोत्तम भगवानको नामै कृष्ण भगवानलाई नै पुरुषोत्तम भनेर भनिन्छ। त्यस कारणले गरिकन साक्षात् यो पावन प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभयो। यसरी सुतजी महाराज चाहिँ तीर्थयात्रा गर्नका लागि निक्लिनुभयो। निक्लिँदा जाँदाखेरि तीर्थयात्रा गर्नका लागि निक्लिनुभयो। एउटा कुरो के छ भने तीर्थयात्रा त गरियो, तीर्थले तपाईँलाई तुरन्त पवित्र गर्दैन, समय लाग्छ त्यसलाई। जस्तै बराह क्षेत्र जानुभयो, त्यहाँ चाहिँ अब कोकामा स्नान गर्नुभयो। स्नान गर्ने बित्तिकै पवित्र हुन्छ होइन, त्यहाँको महत्त्व बुझ्नु पर्यो। त्यसको महत्त्व के हो, त्यसको महिमा बुझ्नु पर्यो। अनि एकपल्ट दुई तिनपल्ट जानु पर्यो। महिमा नबुझिकन अलिक दिनमा पछाडि मात्रै ती कोकाले, ती गङ्गाले, ती तीर्थले पवित्र गर्छन्। परन्तु साधु सन्त महात्माको त त्यो चमत्कार छ महाराज। दर्शनादेव साधव न यम्यानि तीर्थानि न देवारिच्छिलामया ते पुनन्तिरुकालेन दर्शनादेव साधव। महात्माहरूको सन्तको त दर्शन गर्ने बित्तिकै कल्याण हुन्छ अरे कि। त्यस कारणले गरिकन भोलि भक्तवत्सल भगवानको त्यस्ता साक्षात् सुतजी महाराज, मैले हिजो सुतको अर्थ नि बताएँ। सबति भगवत कर्मणि प्रेरयति सुत। जो भगवानको चर्चामा जसले प्रेरणा गर्दछ, भगवत दिशामा जसले प्रेरणा गर्दछ, भगवानलाई जसले भगवानसँग जा, भगवानको कथा सुन, भगवानको चर्चा सुन, प्रभुको सत्सङ्ग सुन, कथा सुन, राम्रो कर्म गर, नराम्रो कर्म नगर भनेर जसले प्रेरणा गर्दछ त्यसको नाम हो सुत। त्यसलाई नि सद्गुरु भनेर भनिन्छ। त्यो सद्गुरुको कृपा, भगवत कृपाले मात्रै प्राप्त हुन्छ। आज सुतजी महाराज त्यसरी घुम्दै घाम्दै जानुभयो। उहाँ नैमिषारण क्षेत्रमा गइसकेपछि ऋषिहरूले भव्य स्वागत गर्नुभयो। अनि उहाँलाई आसन बसाइदिनु भयो। आसनमा उहाँ बस्नुभयो। ती सन्त महात्मा त्यस्ता थिए, भगवानको दर्शन गर्नुभन्दा पनि महात्माको दर्शनमा ज्यादा फल हुन्छ भनेको छ। सन्त मिले 4 फल अरे, सद्गुरु मिले अनन्त फल, कहत कबीर विचार अरे। सन्त महात्मा तीर्थको तपाईँ दर्शन गर्नुहुन्छ भने तपाईँ जुन कामना लिएर जानुहुन्छ त्यो फल प्राप्त हुन्छ। धर्म, अर्थ, काम, मोक्ष, तपाईँको भावना के छ त्यही भावना पूर्ति हुन्छ। लेकिन सच्चा सद्गुरुको त महाराज दर्शन गर्ने बित्तिकै धर्म, अर्थ, काम, मोक्ष, फल 4 प्रकारको पुरुषार्थ मिल्छ। सद्गुरु मिले अनन्त फल, कहत कबीर विचार। अच्छा, यस्ता सुतजी महाराजले चाहिँ ती महात्मालाई प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि महाराज अनि उहाँले आफ्नो वस्तुस्थिति बताउनु भयो। म यसरी तीर्थ गर्दै गएँ, त्यहाँ घुम्दै गएँ महाराज, आज हजुरहरूको दर्शन पाएँ। म चाहिँ हस्तिनापुरमा पुगेँ। राजर्षि परीक्षितलाई चाहिँ श्राप मिलेको कथा सुने। यो बताउनु भयो सुतजी महाराजले ती शौनकादि ऋषिहरूलाई। त्यहाँ राजर्षि परीक्षितलाई श्राप मिलो अरे भन्ने मैले सुने। राजर्षि परीक्षित चाहिँ नि एक दिन के गर्नु भनेदेखि उहाँ आफ्नो दरबारभित्र प्रवेश गर्नु हो। एउटा सुनको मुकुट राखेको थियो, सुनको मुकुट लगाउनु भयो। सुनको मुकुट लगाउने बित्तिकै कलिकालले प्रवेश गर्यो। किनभनेदेखि कलिकाल 4 ठाउँमा बस्छ भनेको छ। एउटा सुनमा बस्छ, एउटा मदिरामा बस्छ,
या जुवा तास जहाँ खेल्छन् त्यहाँ बस्छ, और एउटा चाहिँ जो व्यभिचार हुन्छ त्यहाँ बस्छ। यसरी चाहिँ नि बताइएको छ। व्यभिचार हुन्छ यसरी त्यहाँ बस्छ। अब जहाँ चाहिँ व्यभिचार काम वधशाला हुन्छ, वधशालामा पनि कलिकालको वास हुन्छ। वधशाला जहाँ पशुहरूलाई मारिन्छ त्यहाँ पनि कलिकालको वास हुन्छ। त्यो चाहिँ नि हिंसाका रूपमा कलिकालको वास हुन्छ त्यहाँ। मदिरामा मदका रूपमा कलिकालको वास हुन्छ त्यहाँ। व्यभिचारमा काम रूपमा कलिकालको वास हुन्छ त्यहाँ। त्यस्तै गरी सुनमा पनि कलिकालको वास, 5 ठाउँमा कलिकालको वास बताएको छ। राजर्षि परीक्षितले त्यो मुकुट लाएर जानु हो। एकाएक उहाँका मनमा कलीले प्रवेश गरेछ। मरेको सर्प चाहिँ समीक ऋषिका गलामा लगाइदिनु हो। लगाइसकेपछि त महाराज श्रृंगी ऋषिले श्राप दिए, मेरा देव समान पितालाई चाहिँ नि मरेको सर्प लगाइदिने यो परीक्षितले आजका 7 दिनमा यही सर्प चाहिँ जीवित भएर टुकोस् भनेर श्राप दिए यो श्रृंगी ऋषिले। अन्ततो गत्वा उहाँलाई वैराग्य भयो। वैराग्य भइसकेपछि छोरा जन्मे जयलाई उहाँले चाहिँ नि राज्याभिषेक गरिदिनु भयो। उहाँ चाहिँ कलकल्ली नादनी पतित पावनी साक्षात् भागीरथी नदीको पावन तटमा भगवत प्राप्तिका लागि उहाँ जानुभयो। जटाधारी ठुल्ठुला सन्त महात्मा अमलात्मा विमलात्मा महापुरुषहरू पनि राजर्षि परीक्षित जाँदैछन् अरे। अब 7 दिनमा उनको मृत्यु आयो अरे, उनको कल्याण गर्नुपर्छ भनेर त्यो गङ्गा तटमा पुगे। सुतजी भन्नुहुन्छ घुम्दै घाम्दै म त्यहीँ पुगेँ। त्यतिखेरै परमहंस शिरोमणि विरक्त चक्र चूडामणि श्री सुखदेवजी महाराज राजर्षि परीक्षित महाराजलाई कथा सुनाउनका लागि त्यहीँ आइपुग्नु हो। उहाँका मुखारविन्दबाट मैले पनि त्यो भागवती कथा सुने भन्ने प्रसङ्ग हिजोको पावन प्रसङ्गमा तपाईँहरूले श्रवण गर्नुभयो। आज भन्नुहुन्छ सुतौवाच राज्ञा पृष्ठं सुकेनोक्तं श्रीमद्भागवतं परं सुख प्रसादात् तत्श्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। सुतजी महाराज भन्नुहुन्छ, हे ऋषिहरू हो, राजर्षि परीक्षितले सोध्नु भागवत भनेको के हो? प्यार से बोलो जय श्री कृष्ण। भागवत भनेको के हो? श्री सुखदेवजी महाराजले प्रश्न गर्नुभयो। राजर्षि परीक्षितले उत्तर दिनुभयो। श्री यही न त्यसको चाहिँ नि समावेश हो, त्यसको विशद रूप नै श्रीमद् भागवत हो। राजर्षि परीक्षितले प्रश्न गर्नुहुन्छ, श्री सुखदेवजी महाराजले उत्तर गर्नुभयो। त्यो मैले सुने। अनि त्यहाँ एउटा विचित्र मैले के देखेँ भने राजर्षि परीक्षितको मुक्ति भयो। परीक्षित साक्षी यत श्रवण गति मुक्त्युक्ति कथने। 7 दिन कथा सुनिसकेपछि राजर्षि परीक्षित कथा सुन्नुभयो। अब त्यो मरेको सर्प जीवित भयो, मान्छेको रूप धारण गरो त्यो तक्षकले। अब श्री सुखदेवजी महाराजले कथा सुनाएर जाइसकेपछि राजर्षि परीक्षितका आँखा आँसुका धारा बगे। गुरुदेव, तपाईँ त मलाई छोडेर जाँदै हुनुहुन्छ। अब मेरो त जाने दिन 7 दिन पुरा भयो। अब मैले जानु छ। 7 दिन त हामीले सबैले नै जानुपर्ने हो। 7 दिनदेखि 8वाँ बार पनि आउँदैन र 8वाँ दिन पनि हुँदैन। हामी सबै परीक्षित हौँ। 8वाँ बार आउँछ त 7वटा त बार हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन राजर्षि परीक्षितका आँखा आँसु आए। गुरुदेव, अब हजुर जाँदै हुनुहुन्छ, रम्ता जोगी बहता पानी। श्री सुखदेवजी महाराज त्यहाँबाट प्रस्थान गर्नुभयो। उहाँलाई कोही सजावट छैन, कोही बनावट छैन, कोही देखावट छैन। शुद्ध भावले भगवत चिन्तनमा मस्त हुनुहुन्थ्यो श्री राजर्षि परीक्षित। छोराले ठुलो व्यवस्था गरेको छ, राजकीय ठुलो व्यवस्था छ। कुनै व्यक्ति भित्र प्रवेश गर्छ भनेर सेना तैनात गरेको छ। अब बेलुका भइसक्यो, राजाको दर्शन गर्छ, आउँदैछन् जाँदैछन्। अब त्यो तक्षकले के गर्यो भने सर्पको जीवित भएर मान्छेको रूप धारण गरेछ। मान्छेको रूप धारण सर आयो। भित्र जान हिम्मत छैन उसलाई। एक कश्यप नाम गरेका ब्राह्मण थिए। उनले सोचे राजर्षि परीक्षितलाई आज सर्पले टोक्नेछ, आज त्यसको विष झार्न म जान्छु। अनि राजाले खुसी भएर मलाई धेरै धन दिन्छन् भने त्यो विष झार्नका लागि कश्यप नाम गरेको ब्राह्मण जाँदै थिए। कश्यपको र तक्षकको बिचमै भेट भयो। अनि तक्षकले सोध्यो, तिमी कहाँ जाँदैछौ? उसले तक्षक भनेर नाग हो भनेर चिने नि कश्यपले। तिमी कहाँ जाँदैछौ? आज तक्षक नागले राजर्षि परीक्षितलाई टोक्नेछ, अनि तिमी के गर्छौ त? गएर म महाराज त्यसको विष झार्छु, मलाई पैसा धेरै मिल्छ। तक्षकले भनौँ, म हुँ तक्षक, बुझ्यौ? मैले टोकेको तिमीले विष झार्न सक्छौ? किन सक्दिन? मेरा साथमा क्षमता छ, मन्त्र छ भनौ।
ल अनि त्यहाँदेखि त म चाहिँ तिमीले टोकेको चाहिँ नि जीवितै गरेर जीवित पारिदिन्छु भनेर उसले कश्यपले चाहिँ ल म अब एउटा ठुलो पिपलको वृक्ष रहेछ त्यहाँ म यसलाई टोक्छु यसलाई खरानी बनाउँछु तिम्रो तागत शक्ति मन्त्रमा कति गएर छ त ल यसलाई हरियो भरियो बनाऊ त तक्षकले चाहिँ नि त्यो पिपलको वृक्ष ठ्याक्क ठुङ्ने बित्तिकै त्यत्रो विशाल वृक्ष त खरानी नै भयो खरानी भएपछि त कश्यपले भने हेर अब यसलाई जीवित गर्छु मन्त्र पढेर झ्याप्प पानी त्यहाँ सिच्ने बित्तिकै त्यो वृक्ष त यथावतै जस्ताको तस्तै भयो ला यसले त गडबड गर्ने रहेछ यसले त बीज झारिहाल्ने रहेछ अनि परीक्षित मर्दैनन् आखिरी त्यो वचन पनि मिथ्या हुने भए तिमीलाई पैसा कति चाहिएको छ भने तिमी राजर्षि परीक्षितबाट पैसा नै लागि मलाई राजाले पैसा दिन्छन् र भनेर तिमी जाँदैछौ राजाले कति पैसा दिन्छ म त्यसको 4 डबल दिन्छु हो त बोले अब हेर्नुहोस् त लोभमा परिहाल्यो लोभ अब अनि म त्यसको 4 डबल दिन्छु मेरा पासमा मणि छ त्यो सर्पको मणि यस्ता प्रकार पारस मणि छ मसँग चमत्कारी मणि फलामलाई जहाँ जहाँ छुन्छु सब सुन्नुहुन्छ ए हे लु मलाई त्यो दिनु अरे उसले अब त्यो पारसको घरमा फलाम धेरै च्वास छैदै सुन भएदेखि धनको कमी भएर कुबेर भइगयो नि ल ठिक छ त्यसो भने राजाले त त्यति दिनु दिन्छु फर्किन्छु भनिहाले अब त्यो मणि लिएर चाहिँ अब उ चाहिँ फर्किसकेपछि त धन सम्पत्ति धेरै दिए उनले अब त महाराज यति भइसकेपछि अब उ त फर्किसकेपछि अब तक्षक अगाडि बढो मनुष्यका वेशमै जाँदैछ लेकिन जहाँ राजर्षि परीक्षित भित्र त्यो सेनाका भित्र पुलिसहरूको बिचमा राजकीय त्यहाँ सेनाहरू थिए ठाडबारका साथमा भित्र हुन्थ्यो जो पाए त्यही जाँदै चेक जाँच गरेर मात्रै जान्थ्यो भित्र अब उसलाई त हिम्मतै पारेन कि राजाकोसँग भेट गरौँ भनेर उसले सोच अब के गरौँ हे भगवान् अब बेलुका भइसक्यो अब 7 दिन पुरा भएको 7 दिनमै टोक्नु भनेर विधाताको त्यस्तो चाहिँ नि अब त्यसो लेखन छ श्राप पनि दिएको छ अब भित्र जाउँ त कसरी जाउँ अब समय पुरा हुन आँटिसक्यो त ऊ पो समर्थ थियो ऊ पनि राजालाई चढाउनका लागि फुलमालाहरू धेरै राखेका थिए त्यहाँ ऊ त समर्थ थियो उसले ऊ आफ्नो शरीरलाई चाहिँ किराको रूप धारण गरो शरीर परिवर्तन किराको शरीर रूप धारण गरो र त्यो पुष्पमा स्वाट भित्र पसो पसिसकेपछि राजालाई चढाउनका लागि फुलमाला लिएर गए मान्छेले लिएर जाँदाखेरि अब राजालाई त बाँच्न मन छैन जो खाइ सो खाइ आगे खाइ राम दुहाई अब जो बाँच्यो बाँचेर अब के गर्ने कोही सजावट बनावट केही छैन अब सन्त मेरा गुरुदेव पनि जाइहाल्नुभयो मलाई बाँच्न मन छैन एउटा कुरो के छ भने नि जसले जीवनमा भगवानको चिन्तन गर त्यो मर्नका लागि डराउँदैन मर्नका लागि को डराउँछ मर्नका लागि त्यही व्यक्ति डराउँछ जसले जीवनमा गडबड गरेको छ जसले जीवनमा पाप गरेको छ जसले जीवनमा अत्याचार गरेको छ जसले जीवनमा पापै पाप गरेको छ त्यो व्यक्ति मर्नका लागि डराउँछ अरे म एउटा कुरो भन्छु कुन चाहिँ विद्यार्थी बोर्डिङ जान डराउँछ जसले होमवर्क गरेको छैन पढ्दैन जो कुन चाहिँ विद्यार्थी बोर्डिङ जान डराउँछ जसले होमवर्क गरेको छैन जसले होमवर्क गरेको छ त्यो जान डराउँछ डराउँदैन उ त मुस्कुराएर जान्छ भगवानले हाम्रो मानव शरीर दिनुभएको छ होमवर्क गर भनेर होमवर्क के गर्ने यहाँ भगवत चिन्तन गर्ने परमात्माको चिन्तन गर्ने परमात्माको स्मरण गर्ने श्वास श्वास पर कृष्ण भज वृथा श्वास जनि खोई न जाने इस श्वास की आवन हो कि न हो प्रत्येक क्षणमा चाहिँ भगवानको चिन्तन गर है यही भगवानले होमवर्क दिएर पठाएको छ परन्तु यहाँ भन्छ कि मैले त फुर्सदै छैन मेरो बेलै भएको छैन अब बेला कहिले आउने हो बेला हेर्नुहोस् बेला बितिसकेको छ प्रहलादजी महाराजले भन्नुभएको छ कौमारमाचरेत प्राज्ञ धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्यम ध्रुवमर्दम अरे भगवानलाई अर्पण गर्नु छ भने फक्रेको पुष्प नओइलाको पुष्प अर्पण गर्नुहोस् त्यो सुकेको ओइलाएको कुहिन आँटेको पुष्प के अर्पण गर्ने मानव जीवन पनि एउटा फक्रेको पुष्प हो युवा अवस्था एउटा फक्रेको पुष्प हो यस्तो जीवनलाई भगवानलाई अर्पण गर्नुहोस् जब दाँत फुट्ले अनि गाला चाउरी परे छोरा बुहारीले हेप्न सुरु गरे अनि पो अब भगवानतिर लाग्नु पर्यो भनेर भन्नु त्यो चाहिँ गडबड हो शास्त्रले के भन्छ भने आफ्नो स्वस्थ शरीर रहँदैकन भगवानको शरणमा जाऊ तमेव शरणम गच्छ सर्वभावेन भारत तिनी परमात्माको शरणागति नभए तिम्रो कल्याण हुँदैन राजर्षि परीक्षितलाई
अब त्यो किरो भएर भित्र प्रवेश गरेछ। भगवत चिन्तनमा मस्त हुनुहुन्थ्यो राजर्षि परीक्षित। राम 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 भनेर बसिरहनु भएको थियो, हरिशरण भनेर बसिरहनु भएको थियो। किनभने समयको दुईटा कुरालाई व्यर्थ कहिले गर्नु हुँदैन, समयको क्षण र अन्नको कण। समयलाई कहिले पनि बर्बाद गर्नु हुँदैन। तपाईँको समय कसरी बित्दैछ, के गरेर बित्दैछ, भगवत चिन्तन गरेर बित्छ कि व्यर्थका काममा बित्छ कि भगवत चिन्तन र राम्रा काममा जो समय बित्छ त्यसको मूल्याङ्कन हुन्छ। त्यस्तै प्रकारले समयको क्षणलाई कहिल्यै बर्बाद गर्नु हुँदैन र अन्नको कणलाई कहिले पनि बर्बाद गर्नु हुँदैन। हामीहरूको शास्त्रले भन्छ अन्नलाई ब्रह्म भनेको छ, परमात्मा भनेको छ, ईश्वर भनेको छ। एक दिन अन्न नखाउनुहोस् त, अनुहारमा 12 बजिराख्या हुन्छ। त्यस कारणले गरिकन अन्न नै परमात्मा हो। अन्न नै उपनिषदमा लेखिया छ, अन्न भगवानको स्वरूप हो। कोही कोही के गर्छ, खाए नखाए नालीमा लगेर फ्याँकिदिए। बरु थोरै खानु, अन्नलाई कहिल्यै बर्बाद गर्नु हुँदैन। अन्नको कण र समयको क्षणलाई कहिले पनि बर्बाद गर्नु हुँदैन हो। प्यार से बोलो जय श्री कृष्ण। आज त्यस्ता श्री सुखदेवजी राजर्षि परीक्षितजी महाराज भगवत चिन्तनमा मस्त हुनुहुन्थ्यो समयको ख्याल गरेर। किनभने समय त तपाईँको 1 मिनट गयो नि त्यत्तिकै, त्यो त करोडौँ रुपियाँ दिँदा पनि त्यो समय त आउँदैन। मर्ने बेलामा मृत्युलाई 1 मिनटमा त्यो समय देऊ, म करोडौँ रुपियाँ दिन्छु भनेर भन्दाखेरि त्यो समय आउँछ? आउँदैन। त्यस कारण समयको ठुलो मूल्याङ्कन हुन्छ। हिजोको समय आउँदैन आज। त्यस कारण त्यो समयलाई चाहिँ सदुपयोग गर्ने भगवत चर्चाबाट, गीता पढेर, भगवानको एकान्तमा बसेर। भगवानले गीतामा भन्नुभएको थियो एकान्तमा बस्ने, सात्विक भोजन गर्ने, शाकाहार भोजन गर्ने, परमात्माको चिन्तन गर्ने। किन जस्तो तपाईँ भोजन गर्नुहुन्छ मन त्यस्तै बन्छ, जस्तो मन हुन्छ त्यस्तै भावना हुन्छ। शुद्ध भोजन, पवित्र भोजन भयो भने मन पवित्र हुन्छ, भगवानमा मन लाग्छ। नभएदेखि भगवानमा मन लाग्दैन। भगवानमा मन लगाउनु नै सम्पूर्ण शास्त्रको सार हो। प्यार से बोलो जय श्री कृष्ण। 18 पुराण, 4 वेदले एउटै कुरा भनेका छन्, आलोढ्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदम एकम सुनिष्पन्नम देव नारायणो हरि। सम्पूर्ण शास्त्रको मन्थन गर्दा, 4 वेदको मन्थन गर्दा, 18 पुराणको मन्थन गर्दा एउटै शास्त्रले एउटै कुरो भन्छ, जसरी भए पनि, जे गरेर भए पनि भगवानमा मन लागो। तपाईँको धनमा जसरी मन लाग्छ, छोराछोरीमा जसरी मन लाग्छ, पद प्रतिष्ठामा जसरी मन लाग्छ, त्यस्तो मन तपाईँको जीवनमा कहिले काहीँ लागेको छ कि छैन? एक क्षण आधा घन्टा भए पनि त्यस्तो प्रेम आसक्ति भगवानमा भयो भने शास्त्रको सार पुगो, तीर्थयात्रा गरेको फल पुगो। सब कर फलपद रघुपति पद प्रेम। अब त महाराज त्यसरी राजर्षि परीक्षित ध्यानमा मस्त हुनुहुन्थ्यो। त्यो किरो भएर फुलमा प्रवेश गरेछ। उहाँलाई त बाँच्न मन छैन। किनभनेदेखि सद्गुरुको कृपा भइसक्यो। सुखदेवजी महाराज कथा सुनाएर जाइसक्नुभयो, 7 दिन भइसकेको छ। किनभने मैले अघि भनिसकेँ, जो कृतकृत्य छन्, जसले जीवनमा गर्नुपर्ने काम गरिसकेका छन्। कृतकृत्य भनेको के? जो अब गर्नुपर्ने कामै बाँकी छैन। भगवानको चर्चा गरेको छ, सत्सङ्ग सुनेको छ। भगवान राम्रो कर्म छोड्नु हुँदैन के। एकजना ठुला सन्त हुनुहुन्थ्यो दक्षिण भारतमा। जीवनभर 24 घण्टा भगवानको चिन्तन भयो, राम्रो राम्रो काम गर्नुभयो। उहाँको मृत्युको सही बेला आयो, आँखाभरि आँसु आए। उहाँका शिष्यहरूले सोधे, गुरुदेव तपाईँले जीवनभर भगवानको चिन्तन गर्नु, जीवनभर परमात्माको चिन्तन गर्नुभयो, एक क्षण पनि तपाईँले सुन्ने त्यसको दुरुपयोग गर्नु भएन, तपाईँको मर्ने बेलामा आँखामा आँसु किन? उहाँले मर्दै बेला भन्नुभयो, मलाई भगवानले विमान लिएर आउँदै हुनुहुन्छ, यो मलाई थाहा छ। अब पुनर्जन्म हुन्छ कि हुँदैन त्यो त उहाँकै हातमा छ। परन्तु मैले जीवनमा एउटा कुरो सोचेको थिएँ, त्यो गर्न छैन। के सोच्नु भएको? हातमा करताल लिएर भगवानको अगाडि ठुमुक ठुमुक नाच्ने मेरो इच्छा थियो। त आज नाचौँला, भोलि नाचौँला, मान्छेले के भन्छन् भन्दा भन्दै मैले कहिले त्यो नाच्न पाइनँ। शास्त्रले के भन्छ भनेदेखि भगवानको अगाडि पुराण पठनादि नृत्यवादादि गीतादि पुराण पठनादि लब्धोपचारै सकलै सन्तुष्टो भव राघव। भगवानको अगाडि नाच्नु, कि पुराणमा नाच्नु, कीर्तनमा नाच्नु, नृत्यवादादि गीतादि पुराण पठनादि भनेर यसरी शास्त्रले भनेको छ। यो पुराणमा नाच्नु गडबड होइन। धर्मशास्त्रले जसले पुराणमा नाच्छन्, कीर्तनमा नाच्छन्, कथामा नाच्छन्, तिनले 84मा नाच्नु पर्दैन। प्यार से बोलो जय श्री कृष्ण। त्यो मैले सोचिराखेको थिएँ, आज नाचौँला, भोलि नाचौँला भने मेरो यो चाहिँ धोकै रहेर मैले आज जानुपर्ने छ।
त्यस कारणले सत्कर्म गर्नमा कहिले पनि पछि नपर्नु। भोलि राम्रो काम गर्नमा भोलि नभन्नु, नराम्रो काम तुरुन्त नगरिहाल्नु। यो रावणले भनेको छ। रावणले जब मर्ने बेला भयो रावण, भगवान श्रीरामले भन्नुभयो लक्ष्मण रावणको मृत्युको बेला भयो। किनभने शत्रुता भन्ने कुरो प्राण हुन्जेल हो नि। प्राण सकिएपछि के को शत्रुता सकिगयो। त्यो रावणभन्दा ठुलो संसारमा विद्वान कोही पनि छैन। प्यार से बोलो जय श्री कृष्ण। यसलाई सम्पूर्ण शास्त्र याद छ। ठुलो विद्वान हो यो। अब ऊबाट केही सिक्नु। आज भगवानका आँखाबाट नि आँसु आए। मैले काम त अब यसले गडबडै गरेको थियो र मैले मार्नु पर्यो, तर भगवानका आँखाबाट आँसु आए। लक्ष्मणजीले सोध्नु महाराज तपाईँका आँखाबाट आँसु? भगवानले भन्नु मैले एउटा संसारमा ठुलो विद्वानलाई विदा गर्नुभयो, मलाई यो पश्चाताप छ। के गर्नु, त्यस्तो बाध्यताले मैले गरेँ। परन्तु लक्ष्मण रावणभन्दा संसारमा ठुलो विद्वान कोही पनि छैन। विद्वानबाट केही सिक्नुपर्छ। जाऊ तिमी केही गरेर सिकेर आऊ। लक्ष्मणजी महाराज जानुभयो। रावणले शिरतिर उभिनुभयो लक्ष्मणजी। रावण बोल्दै बोलेन। भगवानले भन्नु अनि फर्केर जानुभयो लक्ष्मणजी। केही सिक्यौ रावणले, केही बतायो उपदेश? महाराज म उभिँदा गरेँ, केही पनि भने। कतातिर उभियो? तिम्रो चाहिँ नि तिम्रो चाहिँ मुद्रा कता थियो, कता उभिएका थियो? मैले शिरतिर। गलत हो। कसैबाट केही सिक्नु छ भने शिरतिर उभिने हो कि चरणतिर उभिनुपर्छ? तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदिश्यन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। कसैबाट केही सिक्नुपर्छ, झुक्नुपर्छ, चरणमा बस्नु पर्दछ। हो बोले जाऊ। फेरि लखनलालजी फेरि जानुभयो। अनि चरणतिर उभिँदाखेरि अनि रावणले भन्न सुरु गर्यो, लखनलालजी तिमी केही सिक्न आएका रहेछौ। तिम्रो मुद्राले बताउँछ शत्रुदेखि 15 हात पर उभिनुपर्छ, नीतिशास्त्रले भन्छ। तिमी मेरा छेउमा नउभ, 15 हात पर उभिनु। 15 हात पर उभिनु शास्त्रले भन्छ शत्रुका छेउमा 15 हात दूरी होस्। रावण म केही सिक्न आएको। अनि रावणले त्यतिखेर भन्यो लक्ष्मणलाई, रावणले भन्यो जीवनमा दुईटा इच्छा हुन्छन् मान्छेका। दुईटादेखि तेस्रा, कोही राम्रा हुन्छन् कोही नराम्रा हुन्छन्, त्यसका अवान्तर भेद आफ्ना ठाउँमा छन्। लेकिन दुईटादेखि तेस्रा इच्छा हुँदैनन्। दुईटा के हुन्छन्? एउटा राम्रो गर्ने, एउटा नराम्रो गर्ने। यही त दुईटा त हुन्छन्। कसैका मनमा राम्रो गर्ने मन होला, कसैका मनमा नराम्रो गर्ने मन होला। दुईटा कामनादेखि तेस्रो कामनै हुँदैन। हुन्छ त? हुँदैन नि त। साक्षात् रावणले त्यतिखेर लखनलालजीलाई भन्नु हो, हेर दुईटा कामना हुन्छन्, राम्रो गर्ने र नराम्रो गर्ने। मेरा जीवनमा दुईटै इच्छा भयो। राम्रो काम पनि गरौँ भन्थे, राम्रो काम के गरौँ भन्थे भने यो आगामा चाहिँ धुवा आउँछ, धुवा आउनु चाहिँ गडबड। कहिलेकाहीँ खोले पकाउनुपर्छ, धुवा आएर नि आँखाभरि आँसु नै आँसु हुन्छ। त्यो धुवा नहुनु भने कति राम्रो हुन्थ्यो। पहिला दाउरेमै भोजन बनाउँथे। धुवाले चाहिँ खपिसक्नु आँखा पोलेर अहिले पो ग्यास आयो त भने यो आगामा आगो त ठिकै, यो बाँच्न सकिँदैन आगा बिना। धुवा हुनु चाहिँ गडबड हो। त्यस कारणले यो आगाबाट धुवालाई विदा गर्ने मेरो इच्छा थियो। एक इच्छा त्यो थियो। यो स्वर्ग जान मान्छेलाई साह्रै गडबड थियो। कता जाँदै यहाँ मर्ते लोकबाट स्वर्ग जाने सिँढी बनाउने मेरो इच्छा थियो। म गर्न पनि सक्थेँ। त्यो गरौँला भने आगाबाट धुवालाई हटाउँला भने। तेस्रो इच्छा के थियो भने सुनमा सुगन्ध बनाउला भन्दै। यो अब हजार लाख रुपियाँको अहिले सुन भइसक्यो, 60, 70, 80, 90 हजार भइसक्यो। अब सुगन्ध छैन, केही छैन। लगाएका छन् मान्छेले। कमसेकम त्यति मुगल चिज लाउँदाखेरि बाटो मग गम्क्यो। त्यो पनि छैन, केही पनि छैन। त्यति मुगल चिज लाउँ, हिँडेको बाटो गम्दा आफ्नो शरीर पनि गमगममा खामाखाम लगाएका छन्। अब रावणले भन्यो मैले त्यो सुनमा चाहिँ सुगन्ध बनाउने मेरो साह्रै इच्छा थियो। यति मुगो चिज छ, विधाता ब्रह्माको बुद्धि नै सुइठाएछ। त सुन बनाउँदाखेरि सुगन्ध बनाउनु पर्दैन थियो? त्यो विधाता ब्रह्माले गडबड गरेछन्। म चाहिँ मेरो इच्छा के थियो भने सुन चाहिँ बनाए विधाताले, सुगन्ध चाहिँ बनाएन। यति मुगो चिज लाउँछ, सुगन्ध फट्टु छैन, एउटा जात छैन। त्यो बुद्धि सुइठाएको ब्रह्माको। मैले चाहिँ के सोचेको थिएँ, सुनमा सुगन्ध बनाउला भन्ने मेरो इच्छा थियो। राम्रो काम हो नि, बोले अँ। चौथो पाँचौँ काम के थियो भनेदेखि यो समुद्रमा स्नान गर्छन्, वरिपरि मान्छेलाई साह्रै गडबड छ, नुनिलो पानी भएर नुहाउन नसकिने के त्यस्तो गडबड छ। समुद्रको पानीलाई गुलियो बनाउने मेरो इच्छा थियो। नुनिलो पानी छ त्यहाँ। अनि त्यस कारणले गरिकन मेरा यस्ता इच्छा थिए। यो चाहिँ राम्रा पक्षका कुरा हुन्, वन्दनीय पक्षका कुरा हुन्, अभ्यर्थनीय पक्षका कुरा हुन्। ये पनि गरौँला भन्थे।
अनि मैले जब रामकी पत्नीलाई देखेँ, त्यसलाई देख्ने बित्तिकै मेरो मन तिनमा आसक्त भयो। आसक्त कुराबाट सुनेबाट आसक्त भयो। उसले के अरे शूर्पणखाले गएर सुनाउने बित्तिकै मलाई त्यो अर्काकी स्त्रीमा मलाई मेरो मन आसक्त भयो। त्यसलाई ल्याउँ पनि इच्छा भयो। यतातिर त्यो त नराम्रो काम हो नि, नराम्रो काम पनि गर्ने इच्छा भयो। अर्काकी श्रीमतीलाई हरण गर्ने पनि इच्छा भयो, यतातिर राम्रो काम गर्ने पनि इच्छा भयो। तर त मैले के भने अब त्यो राम्रो काम गर्नलाई चाहिँ बेला भएको छैन, पछि गरौँला। बेला भएको छैन, पछि गरौँला। बेला भएको छैन भने पछि गरौँला। बेला भएको छैन भन्दै त्यो चाहिँ टार्दै गएँ। रह्यो अर्काको श्रीमतीलाई चाहिँ वात्तै लिएर आएँ। त्यस नराम्रो काम चाहिँ पहिले गरिहालेँ। त्यस कारणले गरिकन आज नराम्रो काम गरेँ, मेरो परिणति, मेरो अवस्था, मेरो दुर्दशा यस्तो भयो। आज मैले संसार छोडेर जाँदैछु लक्ष्मण। राम्रो काम चाहिँ रह्यो। त्यस कारणले जीवनमा राम्रो काम गर्ने पनि मान्छेको मनै त हो। राम्रो काम गर्ने पनि इच्छा हुन्छ, नराम्रो काम गर्ने पनि इच्छा हुन्छ। तर राम्रो काम गर्ने इच्छा छ भने भोलि कहिल्यै नभन्नु, पर्सि गरौँला तानी कहिल्यै नभन्नु, निकोर्सी गरौँला तानी भनेर कहिल्यै नभन्नु। तपाईँ त्यो समय आउँछ कि आउँदैन, भोलि भन्ने कुरो फेरि आउँछ कि आउँदैन। राम्रो कामलाई गरिहाल्नु, नराम्रो कामलाई कहिल्यै नगर्नु, पछाडि त्यसलाई टाल्दै जानु। भनेपछि आज राजर्षि परीक्षित भगवानको चिन्तामा मस्त हुनुहुन्छ। त्यतिखेरै त्यो फुल यसो हेर्नु भएछ कि मान्छेले चढाएका फुल थियो नि, भक्तहरूले चढाएको फुल यसो हेर्नु भएछ। उहाँलाई त वैराग्य थियो, संसारमा मलाई छोड्ने बेला भयो, अहिले पनि तक्षक आउँदैन, मलाई टोकिँदै हुन्थ्यो। उहाँलाई त बाँच्ने इच्छै छैन। किनभने कृतकृत्या प्रत्यक्षन्ते मृत्युम अतिथिथिम यो, जसले गर्ने काम गरिसकेका छन्, भगवानको चिन्तनमा जो मस्त छन्, परमात्माको चिन्तनमा जो मस्त छन्, भगवानको प्यारमा जो मस्त छन्, ऊ मर्नका लागि डराउँदैन। मृत्युलाई उनीहरू कसरी स्वागत गर्छन् अरे भने त्यो पहिलापल्ट ज्वाइँ चेला चाहिँ नि ससुराली गए, मावला गयो भने निकै ठुलो सम्मान हुन्छ नि। पहिलोपल्ट है त पहिलो हेर सुन्नु के छ भने भित्रको कुरो हो कि कतै चाहिँ नभन्नु नि। पहिलोपल्ट ज्वाइँ जो ससुराली जान्छ नि, बाफ रे बाफ, त्यो अचार कति खालका हुनु, दाल त्यस्तै, उ त छाँटाको दाल, बोडीको दाल, 2-3वटा दाल छन्, सब्जी त्यस्तै। अनि त्यहाँदेखि त के वरिपरि बोटुकै लस्करै। यो पहिलोपल्ट नि। दोस्रो पल्ट गयो भने खर्लप्पा आधा घटिहाल्छ। अनि घटिहाल्छ। तेस्रो पल्ट गर्नु 2-4 काम चलाउँछ। गएको गई गरेर ज्वाइँ साग सब्जी चाहिँ भागैमा, दाल चाहिँ बोटुकामा भन्छ। ज्वाइँ पनि जानै छोड्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन यो संसारको नियति हो। संसारको हमेसा एउटै रहँदैन। संसारमा पुराना हुँदै जान्छन्, भावना पुरानो, सबै थोक पुरानो। बोले भक्तवत्सल भगवानको। अब राजर्षि अब जसले जो काम गरिसकेका छन्, जसले कृतकृत्य भइसकेका छन्, भगवत चिन्तन जसले गरिसकेका छन्, परमात्माको चिन्तन जसले जीवनमा गरिसकेका छन्, जो गर्नुका पर्ने अवशेषै केही छैन भने ती मर्नका लागि डराउँदैन। ज्वाइँ चेला घरमा आउँदाखेरि ध्यान दिएर सुन्नु, ज्वाइँ चेला घर आउँदाखेरि मान्छे कति खुसी हुन्छन्। पहिलापल्ट आयो, अब आइ गरे भने चाहिँ अलि अब वाक्कै हुलन, पछि चाहिँ वास्तै हुँदैन। पहिलोपल्ट त ठुलो ज्वाइँ आउँछन्, ठक्क गरेर सुपारी खान्छन्, गाडीमा बसिया हुन्छन्, कति हो कति चकाचक हुन्छ नि। त्यस कारणले पहिलोपल्ट ज्वाइँ चेला जाँदाखेरि जस्तो प्रकारको स्वागत हुन्छ, त्यस्तै प्रकारले जसले जीवनमा परमात्मालाई चिन्तन गरेका छन्, त्यो मर्ने बेलामा मृत्युलाई पनि उसले त्यसरी स्वागत गर्छन् अरे। तिनले चाहिँ जसले जीवनमा पाप र अपराध गरेका छन्, उनलाई चाहिँ मर्ने बेलामा दुःख हुन्छ। हजारौं बिच्छुले टोक्दा जस्तो वेदना हुन्छ, त्यसरी मर्नुपर्छ त्यसले। अब त्यतिखेर यमराजको दर्शन हुन्छ, मलमूत्र गर्दछन्। त्यस कारणले मानव जीवनको लक्ष्य भनेको त्यही हो, आफ्नो मृत्युलाई सुधार्नु। जाने बेलामा जान्छन् भक्त मुसुक्क हाँसी खुसी भाइ, हा राम रामै भनी, लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी, कामी केवल पर्दछ काल मुखमा, हा काम कामै भनी। त्यस कारणले गरिकन जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा श्याम श्यामै भनी। जीवनमा भगवानको चिन्तन, जीवनमा जे खाएको छ डकार्दै आउँछ हो कि होइन? प्यार से बोलो न जय श्री कृष्ण। जे खाएको छ डकार्दै आउँछ आउँदैन? खिर पुडी होइन, खिर पुडी खाएको छ भने दाल भात खाएको डकार थोडी आउँछ।
खिरपुडी खाएको नै डकार आउँछ नि। जीवनमा तपाईँले जे गरेका छ त्यो अन्तिम समयमा त्यसै गइहाल्छ जान्छ। त्यस कारणले जीवनलाई महान बनाऊ। यो संसार, यो मेरा छोरो भनौँ, मेरी छोरी, यो दुनियाँको यो नाता हो नि। यो नाता त पछाडि बनेको के। यो मान्छेलाई अज्ञानीलाई पशु भनेको छ धर्मशास्त्र। ज्ञानीलाई मात्रै मान्छे भनेको छ। किन पासामा बाँधिएका हुन्छन् अरे, अज्ञानका पासामा, यी संसारका नातामा बाँधिएका हुन्छन्, त्यस कारणले पशु भनेको। जो भगवानका भक्तहरूले जान्दछन् कि यो संसारको सम्बन्ध केही होइन रहेछ, सिधा परमात्माको सम्बन्ध मात्रै मेरो सम्बन्ध त्यो मात्रै पक्का सम्बन्ध भनेर जानेपछि अनि त्यसको कल्याण हुन्छ। त आज राजर्षि परीक्षित मर्नका लागि किन डराउनुहुन्थ्यो उहाँ बिचरा, भगवत चिन्तनमा मस्त हुनुहुन्थ्यो। हे भगवान, हे किरा, उहाँले किरा, त्यो फुलमा किरा देख्नुभयो के यत्रो, हे किरा यो नै तक्षक हो कि के हो, बरु त होस् भन्दै आफ्नो रूप धारण गरेर मलाई टोक। मलाई गुरुजीको वियोगमा मैले बाँच्नु छैन, परमात्माको वियोगमा मैले बाँच्नु छैन। अब मलाई गुरुजीले कथा पनि सुनाएर जानु हो, म चाहिँ वैकुण्ठ जान पाऊँ भनेर भन्ने बित्तिकै त्यसले त विकराल सर्पको रूप धारण गर्यो। ठ्वाक्क ठोक्ने बित्तिकै धक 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 1 मिनटमा खरानी भयो। खरानी हुने बित्तिकै माथिबाट आकाशबाट पुष्पवृष्टि भयो। भगवान परमात्माका भक्तहरू स्वयं विमान लिएर आउनुभयो। कृष्ण मुरारी हरि श्याम मुरारी, कृष्ण मुरारी हरि श्याम मुरारी, बोलो कृष्ण मुरारी। त हजारै थिए। एउटा धुन्धुकारी अलग थियो, त्यो बाँसका टोकमा बसेर सुन्थ्यो त्यो कथा, हजुरहरूलाई बित्दै छ। लेकिन सबैलाई विमान आएन कि, एउटा एकजनालाई मात्रै विमान आयो। प्यार से बोलो जय श्री कृष्ण। केवल विमान चाहिँ धुन्धुकारले आयो, अरूलाई विमान आएन। त त्यहाँ गोकर्णजीले प्रश्न गर्नु, अत्रैव सन्ति श्रोता, र यहाँ त ज्यादा नै श्रोता छन्, अनि एकजनालाई मात्रै विमान किन आयो त, अरूलाई विमान किन आएन भन्दाखेरि त्यतिखेर हरिदासहरूले विमानमा बसेका ती भगवानका पार्षदहरूले भने विमान त अरू पनि आउँथे, तर सुने एकजनाले मात्रै मजाले, अरूले सुनेनन्। सुन्ने मान्छे 3 खालका हुन्छन् अरे, एकजना श्रोता, एकजना सरौता, अर्काजना श्रोता। 3 खालकालाई मा 1 खालकालाई मात्रै विमान आउँछ अरे। 1 खालका कसलाई, श्रोतालाई। म एकदम कथा हुनुभन्दा पहिला आए, कथा सकेपछि के ध्यान दिएर सुने, अब गएर मनन पनि गरे के कथामा के आएको थियो, मलाई त्यसको जीवनमा के उपयोगिता छ भनेर त्यस उहाँको चिन्तन मनन गरे। जस्तै गाईले डङ्ग घाँस खान्छ कि, अनि बेलुका उग्राउँछ नि खाइसकेपछि, त्यो गाईले घाँस खाएर नउग्राउने भने बिमारी हुन्छ। त्यस्तै प्रकारले भने हामी कथा सुन्छौँ नि, कथा सुनेर एकान्तमा गएर त्यसको चिन्तन मनन गरियो भने ठिक छ। सुनो हिँड्ने बेलामा टकटक्या झारझुर पारो हिँड्यो भने कल्याण हुँदैन। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन श्रोता भनेको त्यो जसले सुन्छ, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। प्यार से बोलो जय श्री कृष्ण। श्रवण पनि गर्दछ, मनन पनि गर्दछ र चिन्तन पनि गर्दछ, त्यसलाई विमान आउँछ भगवानको। सही कुरो। अर्कालाई आउँदैन अरे, कसलाई आउँदैन, श्रोतालाई र सरौतालाई। श्रोता भनेका कस्ता हुन्छन्, घरमा काम गर्दा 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 थकेर हत्तु भएका हुँदो रहेछन् कि, यसो हेरे अब बस्ने ठाउँ नि, यसो ढल्किने ठाउँ छ कि छैन, ढल्किने यसो हेऱ्यो अनि ढल्किने ठाउँ पनि भयो। पङ्खा यहाँ छैन, अब हुन्छ नि ठाउँ ठाउँमा पङ्खा पनि छ, ढल्किने ठाउँ पनि आयो। अब महाराज कथा सुन्दैछ, समाधि लाग्यो। अब जय श्री कृष्ण भन्दा झसङ्ग भयो, अरू बेला समाधि। अब कथासँग केही मतलब छैन। सुनाबाज काम गर्दा बिचरा थकेका, यिनलाई भन्छन् श्रोता, यसलाई भनिन्छ श्रोता। भोलि भक्तवत्सल भगवानको अर्का हुन्छन् सरौता, अर्का हुन्छन् सरौता, अर्का हुन्छन् सरौता। ती सरौता चाहिँ कस्तालाई भन्छन्, सरौता कस्तालाई भनिन्छ भनेदेखि ती चाहिँ ठिक छन्। ती सरौता चाहिँ कस्ता हुन्छन् अरे भने, आए कथामा ठ्याक्क बसे, कथासँग केही मतलब छैन, अनि आपसमा कुरा गर्ने, ऐ ठिकै छ, कोही बुहारी लिएर आयो, एक्लै आयो त तिमी, बुहारीलाई ल्याउँ, बुहारीको के छ हालचाल, छोरा कहाँ छन् आजकल, के काम गर्दैछन्, के कति कमाए। अब सारा चाहिँ बखेडा ती निकाले। अब कथासँग केही मतलब छैन। अब गफ सुरु भयो। अब बुढाले के गर्दैछ, ल अब त्यस्ता कुरा अब चाहिँ नि कुराको पोको ती फुकायो।
खुसु खुसु कुरा गरे कथासँग मतलब छैन। ती बरु कुरा गर्ने भन्दा त सुत्ने नै ठिक हुनु पर्यो। कसैलाई डिस्टर्ब त गर्दैन नि उनले। यिनीहरूले त आफू पनि डिस्टर्ब छेउ वरिपरिकालाई पनि डिस्टर्ब। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन त्यस्तालाई पनि विमान आउँदैन अरे। त विमान चाहिँ कसलाई आउँछ? जसले मजाले सुनेको छ, श्रोतव्य मन्तव्य निधिध्यासितव्य त्यस्ता खालकालाई विमान आउँछ। आज राजर्षि परीक्षित विमान आयो। विमान आएपछि राजर्षि परीक्षित भगवानका धाममा जानुभयो। बोले राजर्षि परीक्षित जी महाराजको सत्य सनातन धर्मको। अब भन्नुहुन्छ अत्राहम आगतो विप्रान् शत्रुद्यम परायणाम द्रष्टुकाम कृतार्थोहम जातो दीक्षित दर्शनात्। सुतजी महाराज भन्नुहुन्छ यसै राजर्षि परीक्षित महाराजको उद्धार भयो, भगवानका धाममा जानुभयो, सन्तको कृपा भयो। मनुष्य जीवनको साफल्य नै यसैमा छ। हामीहरूको धर्मशास्त्रले डङ्काका चोटमा यस कुरालाई निरूपण गरेको छ। मानव जीवनको सफलता केमा छ? हामीहरूको धर्मशास्त्रले प्रधानमन्त्री हुँदा जीवनको सफल हुन्छ भनेन। ध्यान दिएर सुन्नुहोस् यस कुरा। राष्ट्रपति हुँदाखेरि जीवनको साफल्य भयो त्यसो भनेन। ठुलो खेतीपाती ठुलो चाहिँ व्यवसाय गर्दा जीवन सफल भयो त्यसो भनेन। धेरै सन्तान हुँदाखेरि डाँडा काँडा ढाक्ने सन्तान हुँदाखेरि जीवन सफल हुन्छन् त्यसो पनि भनेन। जीवनको सफलताका बारेमा जो शास्त्रले चर्चा गर्यो त के गर्यो? जन्म लाभ पर पुंसाम अन्त्य नारायण स्मृति। जीवनको लाभ यसैमा बतायो। जीवनमा भगवानको याद आयो कि आएन र अन्तिम समयमा भगवानको चिन्तन भयो कि भएन। जीवनमा तपाईँले जे गर्नु भएको छ नि, प्यार से बोलो जय श्री कृष्ण। तपाईँले जीवनमा जे गरेको छ नि मर्ने बेलामा त्यही याद आउँछ, अरू अर्थ याद आउँदैन। जीवनमा चाहिँ नि तपाईँले जे गर्नु भएको छ मर्ने बेलामा त्यही आउँछ। एकजना सुन व्यापारी रहेछन् कि जीवनभर सुनको व्यापार गर्थे। 60 वर्षमा चाहिँ मन्त्र दीक्षा लिएछन् कि प्यार से बोलो जय श्री कृष्ण। अब त्यो बुढेसकालमा अब सानैदेखि लिएको भए त मन जान्थ्यो। अब 60-70 वर्षमा नगर्नुभन्दा गर्नु ठिकै हो। जीवनभर त सुन दोकान गरेका छन्, सुनको व्यापारी मन्त्र लिएछन्, यसो भगवान चिन्तन गर्छन्, परन्तु मन त सुन दोकानमै छ। के पो यहाँ भगवानको चिन्तनमा मन लाग्थ्यो र। अनि त्यहाँदेखि त अनि बाबै बिमारी परेछन्। एक दिन बिमारी परेछन्, 105 डिग्री ज्वरो आएको रहेछ। 105 डिग्री ज्वरो आएको रहेछ। डक्टर त्यो नाप्यो नि त, उसले भन्यो 105 डिग्री रहेछ। अब बुढो भने आत्तिएर भन्छन् कि ज्वरोमा, ए छोरा मैले 80 का भाउमा किनेको थिएँ सुन, 105 भएछ बेचिदे भन्दै बुढो फाँसै मरेछ। प्यार से बोलो न जैसे। त्यस कारणले गरिकन तपाईँले के को आउँथ्यो? त्यस कारणले गरिकन जीवनमा तपाईँले जे गरेको छ यो कुरालाई सत्य सम्झिनुहोस्। जीवनमा तपाईँले जे गरेको छ, जसको चिन्तन गरेको छ, जे मर्ने बेलामा त्यही याद आउँछ। त्यस कारणले एकजनामा बहुत पहिलाको कुरो, यहाँ मारवाडी परिवारमा इनरुवामा सत्यनारायण मन्दिरमा मैले कथा भने कि यो प्रसङ्ग केही यस्तै चलेको थियो। अनि एक दिन मारवाडी बुढीले मसँग भने, स्वामीजी भने हजुर तपाईँ आले बहुत गजब की कथा कही। भने के भने मैले भनेर सोधेँ। मारवाडीमै बोल्थेँ। तपाईँले भन्नुभयो स्वामीजी जसमा ज्यादा आसक्ति छ मरेपछि त्यही हुन्छ। अनि हो त अनि भने स्वामीजी मेरो एउटा कुकुर छ, त्यो बरु छोराछोरीको त्यति याद आउँदैन, त्यो पगितै आउँछ। खाने बेलामा पनि मसँगै बस्छ, सुत्ने बेलामा पनि मसँगै बस्छ। त्यसलाई नुहाइदिने धुवाइदिने सबै काम मरेको, त्यसको 24 घण्टा मलाई याद आउँछ। म मरेपछि के हुन्छु गुरुजी? मैले भने माताजी अब तपाईँलाई मरेपछि कुकुरै हुनुहुन्छ भने म त भन्दिनँ, परन्तु जीवनभर जसले जे गरो, जसमा चित्त गयो मरेपछि त्यही हुन्छ। प्यार से बोल्नु जस्तो जन्म लाभ परस्मंसाम। त्यसकारण हामीहरूको शास्त्रले ठोक्पाका साथमा यो भनेको छ, जीवनमा जीवनलाई महान बनाउनुहोस्। जीवनलाई काममय होइन, जीवनलाई भोगमय होइन, जीवनलाई राममय बनाउनुहोस्। त्यसैमा जीवनको लाभ छ। सम्पत्ति बटुल्न, वैभव बटुल्न, पद बटुल्न, प्रतिष्ठा बटुल्न यी केही हुनेवाला छैन। यिनले काम दिँदैनन्। तपाईँलाई पदै बटुल्नु भने पनि 2-4 जना यसो आउँछन्। आफू त मर्ने बेला त एकै जाइन्छ, ती जाँदैनन्। जीवनको साथी भनेको धर्मो हि तेषाम अधिको विशेष।
धर्मेण हिना पशु पशुभी समाना। तपाईँको जीवनको साथी, तपाईँको जीवन दर्शनको साथी भगवानको नाम हो, भगवत चर्चा हो, प्रभु प्यार हो। तपाईँको जीवनमा त्यो सफलीभूत भयो, तपाईँका जीवनमा त्यो उच्छलित भयो भने जीवनको लाभ भयो, न ठुलो घाटा हो। उपनिषदले भनेको छ म अति विनष्टि, त्योभन्दा ठुलो घाटा केही होइन। जीवनमा भगवानको याद आएन, जीवनमा प्रभुमा निष्ठा भएन, जीवनमा प्रभुमा निष्ठा भएन, जीवनभर परमात्माको याद आएन, संसारमै दाल भात खोर्सानीमै जीवन बित्यो, त्यसैको चिन्तन भयो भने यो पनि गर्नुपर्छ। परन्तु के छ भने करसे कर्म करे विधि नाना, अरे मन रहे जहाँ कृपा निधान। हामीहरूको संसारमा हामीहरूको धर्मशास्त्रले बाँच्ने कला सिकाएको छ। प्यार से बोलो न, जय श्री कृष्ण। गृहस्थी नगर्नु भन्दैन हामीहरूको शास्त्रले, दाल भात नखानु भनेको होइन, सम्पत्ति नकमाउनु भनेको होइन, नोकरी नगर्नु भनेको होइन, सबै थोक गर्नु। तर करसे कर्म करे विधि नाना, अरे मन रहे जहाँ कृपा निधान। हातले सबै थोक गर्दै जानु, लेकिन यो म कोही होइन, म भगवानको हुँ, मेरा भगवान हुनुहुन्छ। यो संसार त एक दुई दिनको खेला हो, त मैले सेवा भगवानको गरेको छु, यो भावना राख्नु। मै हूँ श्री भगवान का, जय हो। मैं हूँ श्री भगवान का, मेरे श्री भगवान, अनुभव यह करते चलो, त्यज ममता अभिमान। म भगवानको हुँ, मेरा भगवान हुनुहुन्छ। संसारका त दुई दिनका, अरे तपाईँ यहाँ काठमाडौँ जानुहुन्छ गाडीमा, छेउमा बस्नुहुन्छ, हजुर अब सम्म त कहाँ तपाईँको पहाड, म मेरो पहाड यहाँ हो, ए हामी सबैका रहेछौँ भन्नु। ल्याएको खाजा पनि सामल पनि साटासाट गरेर खानुभयो, प्रेम पनि भयो, चिया पनि उसले उसलाई खुवायो, उसले खुवायो, प्रेमले पनि भयो। अब काठमाडौँ जहाँ थानकोट नपुग्यो, उर्लिन आँट्यो, अब मारा तपाईँ उर्लिनु भयो, अब उर्ल्यो त उसो सक्यो टिकट, हाम्रो आफ्नो आफ्नो ठाउँमा। यो संसारको सम्बन्ध त्यस्तै हो, यो संसारको सम्बन्ध त्यस्तै हो। त्यस कारणले गरिकन सबके ममता ताग बटोरी, जय हो। अरे मम पद मनहि बाँधै डोरी। एउटा म प्रश्न गरौँ है ल, गर्नुहोस्। यो लोकमा जस्तो एउटा बाबुका छोरा छन्, एउटा प्रधानमन्त्री हुन्छ, एउटा दैलो गृहमन्त्री। श्री सुतजी महाराज भन्नुहुन्छ, आज हजुरको दर्शन पाएर म कृतार्थ भई, आँखा सफल भई, जीवन धन्य भयो, मेरो क्षण पावन भयो महाराज। अब अरू संसारको चर्चा किन गर्ने, संसारको चर्चा गरेर समयलाई किन बिताउँ। एक क्षण भए पनि जति भानी भगवानको चिन्तन गरौँ, भगवानको कथा सुनाउनुहोस्, हामीहरूलाई भगवानको पावन स्मरण कथा सुनाउनुहोस् भनेर ऋषिहरूले भने। साधु वार्तान्तरम त्यक्त्वा सुता पूर्वम वदस्वन। त्यस कारणले गरिकन हजुर व्यासजीका मुखारविन्दबाट विविध ज्ञान प्राप्त गर्नुभएको छ, आचार्य परम्परा प्राप्त तपाईँ हजुरलाई ज्ञान छ। त्यस कारणले हजुरका मुखारविन्दबाट अत्यन्त आत्मालाई पवित्र पार्ने, मनलाई पवित्र पार्ने, भगवानलाई पनि खुसी गराउने, आफ्नो जीवनलाई पावन बनाउने कथा हामीहरूलाई सुनाउनुहोस्। संसारको कथा सुनेर के गर्नु र, संसारका कुरा सुनेर के गर्नु, त्यो समय मात्रै बर्बाद हुन्छ। त्यस कारणले गरिकन एक घडी भए पनि, एक घडी आधी घडी आधिमी पुनियाद, तुलसी सन्तन करी साधुकी कोटि कटे अपराध। एक क्षण भए पनि सत्सङ्ग गर्नु, त्यसले आफ्नो जीवनलाई महान बनाउँदछ। त्यस कारणले गरिकन गुरुदेव भगवानको कथा हामीहरूलाई पिलाउनुहोस्, सुनाउनुहोस् भन्नु भएन, पिलाउनुहोस् भन्नु। सुनेको कुरो बिर्सिन्छ अरे, त पिएको कुरो फाइदा भएरै रहन्छ। रामचरित जो सुनत अघाई, अरे रस विशेष जाना तिन नाई। भगवानको कथा चाहिँ नि म सुनेर बहुत अगाएर पुगिहालो, अस्ति त्यहाँ सुनेको थिएँ, अहिले यहाँ हो यहाँ सुनेको थिएँ भनेर चाहिँ जो तृप्त भयो भने त्यसले भगवानको कथै सुनेन। तब कथामृतम तप्त जीवनम कविविरीडितम कल्मषापहम। भगवानको कथा त अमृत हो, भगवानको कथा सुनेर कहिले पनि तृप्त हुँदैन। एकजना विराटनगरमा कटवाल थारी हो नि कि, म त्यहाँ प्रायः जाइरहन्थेँ। उनले भने गुरुजी मेरी बुढी हो, जहाँ कथा हुन्छ बास कुम्लो कुटुरो बाँधो हिँडिहाल्यो, चतरा भने चतरा गयो, बरा क्षेत्रमा बरा कुदिया कुदै गर्छ। उनले भने मैले 2007 सालमा कथा धनकुटामा सुनेको छु, आजसम्म मलाई पुगिराखेको छ। मलाई यो बुढीदेखि छक्क लाग्छ। म ढुक्क छु, 2007 सालमा सुनेको थियो धनकुटामा।
अहिले यो बुढी जहाँ एकपल्ट कति सुनियो मलाई हाँस उठ्यो कि भन्न त मलाई केही भनिनँ मैले त्यस्तो होइन के भगवानको कथा सुनेर मैले बहुत सुने भनेर चाहिँ जो मग्न रहन्छ भने त्यसले कथै सुनेन तब कथा अमृतम तत्त जीवनम अरे कविवीरितम ए कल्मशापम श्रवण मङ्गलम श्रीमदादतम भुवि गृह्णन्ति ते ए भूरिदा जना भगवानको कथा त जति सुनो त्यति आनन्द जति सुनो त्यति आनन्द जति सुतो आज भगवानको कथा सुनेर मैले त सुनिसके भइगयो भनेर ढुक्क कहिल्यै नपर्नु जति सुनो त्यति आनन्द जति सुनो त्यति तृप्ति हुँदैन त्यसमा अब त्यस तृप्ति मान्छ भने त्यसले कथै सुनेन प्यार से बोलो जय श्री कृष्ण त्यस कारणले गरिकन हामीहरूलाई कथा सुनाउनुहोस् महाराज सुतजी महाराज भन्नुहुन्छ हेर मेरो वाणी पनि पवित्र भयो जीवन पनि पवित्र भयो म विलोम जातिमा उत्पन्न भए तापनि हजुरहरूको दर्शन गर्न पाएँ आज उहाँ भन्नुहुन्छ यथा ज्ञानम प्रवक्ष्यामि यश्रुतम व्यासवा वक्त्रतः अब तपाईँहरूलाई म त्यो कथा सुनाउँदछु व्यासजीका मुखारविन्दाबाट मैले सुनेको कथा है ल सुनाउनुहोस् कथा भनेको के कम सुखम थाहा पाएती कथा क भनेको सुख क भनेको आनन्द क भनेको ब्रह्मानन्दलाई जसले थाहा भनेको थापन गर्दछ जीवनमा त्यसको नाम हो कथा कथाले दुःखलाई हटाउँछ चिन्तनले भगवानको चिन्तनले संसारको चिन्ता समाप्त गरिदिन्छ भगवत कथा सुनेर जीवनमा व्यथा गएन भने संसारको दुःख कष्ट गएन भने कथा सुनेको केही मतलब हुँदैन प्यार से बोलो जय श्री कृष्ण अब त महाराज मैले व्यासजीका मुखबाट सुन्दैछु उहाँले भन्ने अब इतिहास बताउन सुरु गर्नुभयो एकदा नारदो गच्छन् नरनारायणालयं तापसै बहुभिः सिद्धैः देवैरपि निसेवितम् एकपल्टको कुरो हो महाराज नारदजी महाराज यी नारद को हुन् भगवानको नाम हो नारद प्यार से बोलो जय श्री कृष्ण भगवानको नाम भगवानको मनको नाम हो नारद ध्यान दिएर सुन्ने भगवानलाई केही गराउनु छ भने नारदजीलाई अगाडि सार्नुहुन्छ केवल यताको कुरा उताको कुरा यतालाई गरेर केवल झगडा लगाउने मात्रै नारद होइन नारद शब्दको विलक्षण अर्थ छ भगवानको नाम हो नारद मनको नाम हो भगवानले संसारमा केही गराउनुहुन्छ त भने नारदजीलाई अगाडि गरेर सार्नुहुन्छ प्यार से बोलो जय श्री कृष्ण नारद शब्दमाथि हामी अलिकति चिन्तन गरौँ न नारद भनेको के नार भनेको ज्ञान नार भनेको ज्ञान द भनेको दिने अच्छा ज्ञान नै नार भनेको ज्ञान द भनेको दिने यो पनि अर्थ हुन्छ अच्छा नार भनेको अज्ञानलाई दिय भनेको द भनेको खण्डन गर्ने समाप्त पारिदिने त्यसको नाम नारद भागवतमा अरू शास्त्रमा लेखेको छ नारद औदेव दर्शन नारदजी मिल गए त भगवान मिल गए सन्त मिले त भगवान मिल्नुहुन्छ नारदजी त्यस्ता महापुरुष एक दिनको कुरो नारदजी महाराज भगवानको चिन्तन गर्दै गर्दै बद्री विशालतिर प्रस्थान गर्नुभयो क्योंकि रमता जोगी भए तापनि भगवानको दर्शन गर्नका लागि नारदजी महाराज बद्री धामतिर जानुभयो भज मन बदरी विशाल नटवर गोपाला भज मन बदरी विशाल बद्री नारायणमा जानुभयो किनभने नारदजी महाराजले दुनियाँलाई ज्ञान दिनुहुन्छ उहाँले संवाद गरेर जनतालाई कल्याण गर्नुहुन्छ एकदा नारदो गच्छन् नरनारायणालयम नरनारायण भगवान बद्री विशालमा तपस्या गरेर बस्नु भएको छ तपस्या किन गरेर बस्नुहुन्छ पहिला जन्ममा पहिला पालामा पहिले युगमा सत्ययुगमा कसैले एउटाले धर्म गर्यो भने सबैलाई हुन्थ्यो अरे कि अहिले त्यो हुँदैन जसले धर्म गर्छ त्यसैलाई मात्रै हुन्छ अरूलाई हुँदैन त्यसकारणले गरिकन यो काल कलिकाल हो त्यसकारणले गरी संसारका व्यक्तिहरूको कल्याण कसरी हुन्छ भनेर भगवान स्वयं नरनारायण भगवान तपस्यामा तल्लिनुहुन्छ बद्री नारायणमा प्यार से बोलो जय श्री कृष्ण उहाँ ठुल्ठुला तपस्वीहरू छन् जटाधारी सठाधारी लठाधारी ज्ञानी मुनि सन्त अमलात्मा विमलात्मा कोही हावा खाएर बस्ने कोही वायु पिएरै बस्ने कोही जल मात्रै खाएर बस्ने कोही चाहिने पात खाएर बस्ने यस्ता कोही फल खाएर बस्ने त्यस्ता सन्त महात्माहरू हजार वर्ष तपस्या गरेर यसका दारी जुगामा चरा चुरुङले गुण लाएर बसेका छन् त्यस्ता महात्माहरू छन् त्यहाँ गुफामा अब अनेक प्रकारका वृक्षहरू छन् अब साक्षात विष्णुपादुका गंगा पनि त्यहाँ विष्णुपादुका अलकनन्दाजी कल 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 गरेर बगिरहेकी छिन् त्यहाँ गएर नरनारायण भगवानलाई साक्षात नारदजी महाराजले प्रणाम गर्नुभयो
कस्ता हुनुहुन्छ उहाँ? परब्रह्मणि संलग्नं मानसं च जितेन्द्रियं जितारि षट्कमलं प्रस्फुरद बहुलप्रभं। साक्षात् भगवानमा मस्त हुनुहुन्छ। आँखा बन्द गरेका छन् उहाँले, आँखा चिम्लेको छ। भित्र भगवान परमात्मालाई, अन्तर्यामी भगवानलाई ध्यान गर्नुभएको छ। भगवानका मुख कमलको ध्यान गर्नुभएको, भगवानका चरणारविन्दको ध्यान गरेर मस्त हुनुहुन्छ साक्षात् नरनारायण भगवान। त्यस्ता परमात्मा जसले काम क्रोध लोभ इत्यादि विकारलाई जितेको छ, त्यस्ता परब्रह्म परमात्मा श्री बद्रीनारायणलाई जो ध्यानमा मस्त हुनुहुन्छ, तपस्या गरेर भारतवासी नेपालवासी सम्पूर्ण प्राणीहरूको उद्धार गर्नका लागि तपस्या गरेर बस्नुहुन्छ। प्यार से बोलो जय श्री कृष्ण। एउटा कुरा तपाईँहरूलाई यो भन्न चाहन्छु, 2 बजे खत्म गर्नु। अब के भन्न चाहन्छु, भगवानको अवतार के छ भयो भने, भगवानको अवतार चाहिँ के अमेरिकामा भगवानको अवतार भनेर सुन्नुभयो तपाईँले? छैन। इङ्ल्यान्डमा भयो भनेर सुन्नुभयो? छैन। बेलायतमा भगवानले अवतार लिनुभयो भने सुनिया छ? छैन। भगवानको अवतार नेपालमा र भारतमा किन हुन्छ? भारतमा हुन्छ, यहाँ बडा भगवान सीताजीको अवतार यहाँ भयो र भारतमा यो त भारत खण्डे भने यो पछाडि नेपालहरूले लेख्यो, यसैको सानो एउटा ऊ हो, परन्तु त्यसमा अलगै छैन। भारत खण्डे भन्दा चाहिँ हामीहरू चाहिँ सङ्कल्प गर्दाखेरि हरिओम त भारत खण्डे नेपाल प्रदेश भन्छौँ भनेदेखि भारतमा भगवानको अवतार किन हुन्छ, अरू ठाउँमा किन हुँदैन? भारतमै भगवान तपस्या गरेर किन बस्नुहुन्छ भने यो सारा अनन्त कोटि ब्रह्माण्डको यो मुटु हो भारत। भारत हो। कसैको हात भाँचियो भने त्यो मान्छे बाँच्न सक्छ कि सक्दैन? सक्छ। आँखा फुट्यो भने बाँच्न सक्छ कि सक्दैन? सक्छ। गोडो भाँचियो भने पनि बाँच्न सक्छ कि सक्दैन? सक्छ। पर मुटु नै कुहिएर गयो भने बाँच्दैन। त्यस्तै प्रकारले यो भारत नेपाल भनेको यो भगवानको हृदय हो, मुटु हो। यहाँ गडबडा हुन्छ जब, यसमा उथल पुथल हुन्छ जब, यसमा विकृति जब आउँछ, त्यतिखेर भगवानले परमात्माले यसलाई स्वस्थ गर्नका लागि भगवान परमात्मा हुनुहुन्छ यहाँ। अहिले मुटु स्वस्थ हो भनेदेखि आँखाले अन्ध भएर केही हुँदै बाँचिरहन्छ मान्छे। त्यस कारणले भगवानको अवतार हुने कारण यो हो। बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले गरिकन उहाँले नारदजी महाराजले भव्य स्वागत गर्नुहुन्छ। त्यस पछाडि उहाँले प्रश्न गर्नुहुन्छ, महाराज संसारमा फँसेका प्राणीहरूको कथा सुनाउनुहोस्, उहाँहरूको कल्याण कसरी हुन्छ? संसारमा फँसेका प्राणीहरू छन् भन्दाखेरि अब नरनारायणमा भगवानले पुरुषोत्तम भगवानको कथा सुनाउनुहुन्छ। नारदजी सुतजीले नारदजीले प्रश्न गर्नुहुन्छ, महाराज त्यो पुरुषोत्तम के हो, कसरी लिनुपर्छ, के दान गर्नुपर्छ, कसरी स्नान गर्नुपर्छ, के खानुहुन्छ, के खानु हुँदैन, त्यसका विविध कुराहरू के छन् इत्यादि प्रसङ्ग उहाँले बताउनुभयो। उहाँले सोध्नु, महाराज यो कथा फेरि सुनाउनुहोस् न भन्दाखेरि यो कथा त भोलि ठिक 12 बजेदेखि बताउँछु भन्नुभयो। आजलाई यति नै। संसारबाट पार लाउने लक्ष्मी नारायण, संसारबाट पार लाउने लक्ष्मी नारायण, माता हाम्री लक्ष्मी आमा पिता नारायण, माता हाम्री लक्ष्मी आमा पिता नारायण, संसारबाट पार लाउने लक्ष्मी नारायण, संसारबाट पार लाउने लक्ष्मी नारायण, बल्ल बल्ल पायो आज मान भयो चोला, बल्ल बल्ल पायो आज मान भयो चोला, फेरि फेरि 84मा नपरानु होला, फेरि फेरि 84मा नपरानु होला, माता हाम्री लक्ष्मी आमा पिता नारायण, संसारबाट पार लाउने लक्ष्मी नारायण।